नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले सरकारको मूल्याङ्कन सँगसँगै नेपालको राष्ट्रियतामा उठेका प्रश्नहरूका विषयमा बहस गर्ने प्रयास गरेका छौँ। आजै मात्रै सर्लाहीको पर्सा गाउँपालिका नारायणपुरमा रहेको सशस्त्र प्रहरी चौकीमा भारतीय नागरिकहरूले सशस्त्र प्रहरीको हतियार खोज्ने प्रयास गरेका छन्। त्यस क्रममा झडप भएको छ। 2 जना भारतीय नागरिक घाइते भएका छन्। 1 जनाको अवस्था गम्भीर भनिएको छ। एउटा देशको सुरक्षाका लागि बसेको सीमा सुरक्षा बलमाथि अर्को देशका नागरिक स्तरबाट उठेर आएर हतियार खोज्ने जुन खालको प्रयत्न भएको छ, यसले भारतले विभिन्न ठाउँमा सीमा मिचेको विषयलाई अब नागरिक स्तरमा कुन खालको प्रशिक्षण दिइरहेको रहेछ भनेर प्रश्न उठिरहेको छ। यसले नेपालको राष्ट्रियताको सवाल चाहिँ अब सत्ता पक्षको सरकारको नेतृत्व गरिरहेको पार्टीको मात्रै हो कि आम नागरिक सहितको सरकार हो? यसलाई कसरी रेस्पोन्स गर्ने, यसका विषयमा बहस सुरुवात गर्दैछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद तथा नेता डाक्टर डिला सङ्ग्रोला यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर। हस्, धन्यवाद। सुरुवात चाहिँ आजकै घटनाबाट गरौँ। सर्लाहीको नारायणपुर घटना, जो पर्सा गाउँपालिकाको आज मात्रै सर्लाहीको पर्सा गाउँपालिकाको नारायणपुरमा त्यहाँको सशस्त्र प्रहरीमाथि आएको हुल जत्थाले उनीमाथि आक्रमण गर्ने, हतियार खोज्ने दुष्प्रयास गरे र सशस्त्र प्रहरीले रोक्दै गर्दा 100 जना भन्दा बेसी जत्था आएर फेरि हातपात गर्ने प्रयास गर्दा उनको सुरक्षाको लागि बाध्य भएर गोली चलाउँदा 2 जना भारतीय नागरिकहरू घाइते भएको समाचार आछ कि यो समाचार सञ्चार माध्यमबाट आछ। तर यत्रो देशको सुरक्षा लिएर बसेको सुरक्षा निकायमाथि भारतीय नागरिकले आक्रमण गर्दा पनि गृह मन्त्रालय, नेपाल सरकार चाहिँ बेखबर छ कि आज पनि यो सूचना सार्वजनिक रूपमा घटना कसरी घट्यो, कसरी गोली चल्यो, किन आक्रमण गरे भन्ने कुरामा चाहिँ सरकारले अहिलेसम्म आधिकारिक चाहिँ सूचना जारी गरेका छैन। यसबारेमा सरकारले यसलाई क्विक रेस्पोन्स जसरी गर्नुपर्ने थियो, यो चाहिँ यो घटनालाई सरकारले कसरी लिएको छ त? अथवा सुरक्षा निकायको नेतृत्व गरिरहेका रक्षा मन्त्रालय, गृह मन्त्रालयले चाहिँ यसलाई कसरी मूल्याङ्कन गरे त? भोलि मन्त्री परिषदबाट सरकारको धारणा आउँथ्यो होला। त्यो कुरा नआउने एउटा कमजोर पाटो छँदैछ। तर सँगसँगै अर्को देशको सुरक्षामा खटिएको, त्यो पनि सीमाकै रक्षाका लागि खटिएको सशस्त्र प्रहरीको हतियार खोसेर लाने अनि जत्थै आएर आक्रमण गर्ने, यो कस्तो खालको देश, कस्तो सम्बन्ध हो यो? चाहिँ यो हामीले देखि नै रहेछौँ। हाम्रो जति पनि भारतको सिमानामा भारत र 26वटा तराईको जिल्ला चाहिँ भारतको सिमानासँग करिब जोडिएको छ कि त्यो भित्र चाहिँ सुरुवात भइसकेको छ। त्यहाँ हाम्रा खटिएका सशस्त्र प्रहरीमाथि अपमान गर्ने, हैन, तिनमा गाली गलौज गर्ने परम्परा सुरुवात पनि भयो। हामीले चाहिँ यो आफ्नो राज्य व्यवस्था सुशासन समितिमा बैठकमा नै रक्षा मन्त्रालय, गृह मन्त्रालय ल्याएर हामीले के भने, बिओपी निर्माण तपाईँ गर्नुहुन्छ हाम्रो सिमानाभन्दा 12 किलोमिटर पर, हैन, त्यसले गर्दा हाम्रा सुरक्षा निकायको मनोबल के छ, गिर्या छ। त्यहाँ रहेका हाम्रा नेपाली नागरिकको पनि मनोबल गिर्या छ, हैन। कतिपय पिलरहरू हराएर गएका छन्। त्यसलाई पनि त्यो पिलरहरू ठाउँ ठाउँमा हराएर गएको ठाउँमा राख्न पनि सरकारले सकिरहेको छैन। त्यसैले गर्दा आजको सन्दर्भमा के देखाएको छ भने, एउटा चाहिँ सुरक्षा निकायको हतियार खोसेर लैजानु, अर्को देशका नागरिक आएर लुटेर लैजानु भनेको देशको शान्ति सुरक्षा त छँदैछ, यो देशको राष्ट्रियता, स्वाभिमान, स्वाधीनतामाथिको पनि आक्रमण हो कि। त्यसकारणले गर्दा चाहिँ अब हामीले चनाको भएन भने आफ्नो मुलुकको स्वाभिमान, राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौमसत्ताको लडाइँमा हामी छँदैछौँ। लिपुले, कालापानी, लिम्पियाधुरा जो नक्सा पनि हामीले सीमा जोडिएको सबैमा आक्रमण सुरु भइसक्यो। तराईको 26वटा जिल्ला जोडिएको छ। त्यही त लिपुलेक, लिम्पियाधुरा, कालापानीको सन्दर्भमा हामी प्रश्न उठाइरहेका छौँ। प्रश्नहरू सुस्तामा छन्, पशुपतिनगरमा छन्, धेरै ठाउँमा प्रश्नहरू छन्। सम्भवतः प्रश्न नभएका ठाउँहरू चाहिँ कम छन्। तिलाठी, कोइलाडीदेखि हरेक ठाउँहरूमा समस्याहरू छन्। ती समस्याको सम्बोधन गर्ने सन्दर्भमा सरकारले वार्ता गर्न खोज्दा भारतीय पक्षले तयार भएन भनिरहेको अवस्था छ एकातिर।
अर्कातिर हामी चाहिँ भारतीय पक्षले स्कुल बनाइदिने के गर्ने भनेर दिएका सहयोगहरू चाहिँ सँगै बसेर हस्ताक्षर गरिरहेका छौँ। कस्तो खालको सम्बन्ध हो जहाँ हामीले चाहेका विषयमा वार्ता गर्न तयार छैन तर उसले दिएका कुरा चाहिँ हामी भिख थापे चाहिँ थापिरहेका छौँ। यो नैतिक विषय हो राष्ट्रियताको सन्दर्भमा। एकदम राम्रो कुरा उठाउनु भयो कि जबसम्म हामीले नि हाम्रा हातहरू भिख माग्ने गरी थापिरहन्छौँ, जबसम्म नेपाललाई चाहिँ हामी चाहिँ आत्मनिर्भर बनाउँदैनौँ, स्वाभिमानी नेपाल बनाउँदैनौँ होइन, तबसम्म भारतले चाहिँ हेप्ने हडप्ने होइन यस्ता सीमा सुरक्षामा बलमाथि आक्रमण गर्ने यो प्रक्रिया चाहिँ जारी रहन्छ कि। त्यसैले गर्दा चाहिँ नेपाललाई कसरी स्वाधीन बनाउने, कसरी आत्मनिर्भर बनाउने होइन, सबै कुरामा भन्ने कुरामा सरकारको सोचै छैन, सायद हाम्रो पनि सोच भएन होला होइन। त्यही कारणले गर्दा चाहिँ आज यो समस्याहरू लगातार रूपमा चाहिँ देखा परेको छ। आज लिपुलेक लिम्पियाधुरा कालापानीको मात्रै समस्या होइन नि, तपाईँले भने सुस्ता लगायत त थुप्रै ठाउँको समस्या छ नि त। यो सबै कुरा राखेर टेबलमा राखेर हामीले वार्ता गर्नुपर्ने हो होइन। त्यो कुरा समग्र रूपमा समेटेर वार्ता गर्न नसक्दा आजको परिस्थिति यो आएको छ। त्यसैले गर्दा आजको राजनीतिभित्र चाहिँ यो बार चाहिँ नेपालमाथि आक्रमण हुने होइन, यहाँको कुटनीतिमाथि पनि प्रश्न चिन्ह खडा हुने त्यो अवस्था सिर्जना भएको छ। त्यसैले आजको अवस्थामा सरकार प्रतिपक्ष नभएर समग्र मुलुक समग्र नागरिक चाहिँ यो मुलुकको स्वाधीनता राष्ट्रियता सीमाको सुरक्षाको लागि एकजुट हुनुपर्छ। त्यही कसीमा चाहिँ प्रतिपक्ष दल नेपाली काङ्ग्रेस पनि उभिया छ, सरकारको साथमा छौँ। तर सरकारले तदारुकता देखाएको छैन कि, सरकार जिम्मेवार बनिरहेको छैन, सरकार कुटनीतिक वार्ताको लागि पनि तयार छैन। सरकारले त्यो खालको क्रियाकलाप नगर्दा चाहिँ त्यो खालको राष्ट्रिय एउटा चाहिँ आउनुपर्ने हो नि त होइन, त्यो खालको चाहिँ देखिरहेको छैन। अब जहाँसम्म सरकारको सरकारवाला मन्त्रालय प्रधानमन्त्री सहित समग्र सरकारकै विषय भनौँ, त्यहाँबाट आउने कुराहरू आउलान्, ढिला भएका सन्दर्भमा उनीहरूले पनि स्पष्टीकरण दिनु पर्ला। तर आजको दिनमा चाहिँ आम नेपालीले भारतीय पक्षलाई सोध्नुपर्ने बेला हो कि यो नागरिक आएका हुन् त्यहाँका भन्ने के प्रमाण छ? उनीहरू कुनै सशस्त्र समूहको हातबाट हतियार खोसेर लैजान तयार हुने कुनै नागरिक हुन्छ? त्यो त तालिम प्राप्त एउटा सबै कुराको ज्ञान भएको र परिआयो भनेदेखि आफूले उसले हतियार बोकेर आएको पनि हुनसक्थ्यो होला नदेखिने गरी। परिआयो भने गोली हानिहाल्यो, खोज्न सकिनँ भनेदेखि म पनि भिड्छु भनेर आएको होला। यो भनेको त एक प्रकारको युद्धको सुरुवात जस्तो देखिएन? एउटा एकदम तपाईँले एकदम आशंकाका कुरा चाहिँ जन्मिया छ। अहिलेसम्म नागरिक जब चाहिँ खोज्ने आउने भनेको त अर्काको देशको ग्याङ आए लुट्न आ जस्तो देखियो नि त होइन। त्यसकारणले तपाईँले जुन आशंका गर्नु भएको छ यो आशंका नेपालको अहिलेको परिवेशमा उब्जिएकै छ होइन। यत्तिकै मान्छे नेत बसै आएको छ नि त होइन, हतियार खोज्न भनेर आएको मान्छे तयारी साथ पनि आएको हुनसक्छ। त्यसैले गर्दा अब तत्काल हामीले के गर्नुपर्नेमा जानु पर्यो नि। तत्काल जति पनि भारतका सीमा जोडिएका हाम्रा नाका छन् नि त्यसलाई कडा सुरक्षा साथ राख्ने, त्यो चाहिँ बन्द गर्ने। एउटा त के गर्नु पर्यो भने हाम्रा सुरक्षा क्याम्पहरू छ नि त्यहाँ, बोर्डर अपरेसन क्याम्प बिओपी, ती क्याम्पहरूलाई पनि टुहुरा बनाउनु भएन। उनीहरूलाई विपद पर्दाखेरि त ब्याकअप फोर्स त चाहियो नि होइन। ती पनि हाम्रा सुरक्षाकर्मी मात्रै होइनन्, हाम्रा नागरिक दाजुभाइ पनि हुन् नि होइन, दाजुभाइ दिदीबहिनी पनि, उनीहरूलाई पनि ब्याकअप राख्नु पर्यो। अर्को कुरा भारतसँग त हामीले तत्काल यस विषयमा स्पष्ट जवाफ माग्नु पर्यो होइन। हो, दुईटै पाटो, एउटा दुईटा पाटो तपाईँले भनेको पाटो। अस्ति हामीले यो कुरा पनि सोधेका थियौँ कि अब यो जुन बिओपी निर्माण भएको छ नि सरकारले गरिरहेको छु भनेको छ, त्यहाँ चाहिँ तपाईँले भनेको फोर्स कम छ कि। आज पनि त उनले हातपात गर्न खोज्न किन आए? हाम्रो सङ्ख्या कम थियो, आउने सङ्ख्याको उल्जत्ता 100 भन्दा बेसी थियो। त्यसैले गर्दा चाहिँ आज चाहिँ उनले सुरक्षा गर्नको लागि गोली चलाउनु पर्यो कि, जत्था त कम भयो नि त, फोर्स पनि त बढाउनु पर्यो। पनि निर्माण गर्दा हाम्रो सिमाना जहाँ जोडिया छ त्यो नजिकै गर्नु पर्यो। अर्को उनको मनोबल उच्च राख्नलाई त्यही खालको तयारी तेस्रो कुरा चाहिँ तपाईँले भने जस्तो उनलाई चाहिँ ब्याक फोर्स पनि राख्नु पर्यो नि। उनलाई आवश्यकता पर्दा जाने ब्याक फोर्स दस्ता पनि त चाहियो नि त, तयारी अवस्थामा हुनु पर्यो नि त। यो सबै कुराको तयारी गर्नुपर्छ भनेर बार बार हामीले सरकारलाई भनिरहेछौँ, समिति मिनी पार्लियामेन्ट मार्फत भनेका छौँ, सदनमा बोलेर भनेका छौँ, ध्यानाकर्षण गराएर भनेका छौँ। तयारी मात्रै गर्छु भनेको छ, गरिरहेको छैन। भारतीय पक्षलाई चाहिँ के भन्नुहुन्छ त?
यो भारतीय पक्ष त मेरो स्पष्ट कुरा हो। हेर्नुहोस्, यस स्पष्ट कुरा के छ भने यो भारतीय पक्षबाट बार धेरै धेरै हाम्रा सीमा मिच्नेदेखि लिएर हैन, अहिलेको हाम्रो भूमि मिच्नेदेखि लिएर यो हाम्रो सीमा जोडिएको ठाउँमा चाहिँ हाम्रा नेपालीमाथि, हाम्रा सशस्त्र प्रहरी बलमाथि अपमान गर्ने, दुर्व्यवहार गर्ने काम चाहिँ भइ नै रहेछ, लगातार रूपमा भइरहेछ। यसले के कुराको सङ्केत गरिरहेछ भने भारतले नेपालको स्वाभिमानमाथि, राष्ट्रिय अखण्डतामाथि, स्वाधीनतामाथि चाहिँ आक्रमण गरिरहेछ। यो अवस्थामा चाहिँ अब हामीले सबै कुराको तयारी, किन एउटा त हामीले भोगिसक्यौँ, आर्थिक नाकाबन्दी त भारतले लगाएकै हो, नलगा हो त हैन। आज दोस्रो अस्त्र पनि प्रयोग गरिरहेछ। एकातर्फ चाहिँ विश्वव्यापी कोरोनाको महामारी छ हैन, त्यो महामारीबाट भारत पनि त लडिरहेछ, त विश्व नै लडिरहेछ। आजको यो अवस्थामा हामी सिमानामा सदैवदेखिको सम्बन्ध बनाएर बसेको भारत र नेपाल छिमेकी मुलुकबाट आक्रमण गर्न मिल्छ, हतियार खोज्न मिल्छ, भूमि हडप्न मिल्छ हैन। यसको जवाब गर्न मिल्दैन। त्यसको जवाबको लागि यसमा हाम्रो धारणा दिने कुरामा सरकारले ढिलाइ गर्यो, त्यसमा पनि सरकारले धारणा दिन ढिलाइ गरेछ। सरकारले अहिले पनि दृष्टिकोण ल्याइरहेको छैन हैन। तर नेपाली काङ्ग्रेसले बार के भनिरहेछ भने यसको नेतृत्व सरकारले लिनु पर्यो, मुलुकको प्रधानमन्त्रीले लिनु पर्यो र चाहिँ यो राष्ट्रिय स्वाधीनताको नेपालको भूमिको लागि चाहिँ नेपाली काङ्ग्रेसले हातोमाले गरेर सँगै छ भनेर हामीले साथ पनि दिइरहेछौँ। यहाँको सरकारले आधिकारिक धारणा सार्वजनिक गर्ला, तर त्यस्तै आधिकारिक धारणा त्यो घटना किन घट्यो भन्ने सन्दर्भमा त भारतीय पक्षले पनि दिनु पर्यो नि अब त हैन। यो भारतीय पक्षले दिन्छ या दिँदैन म जान्दिनँ, किनभने पनि पहिला चाहिँ नदिकन सुख पहिला पनि भूमि जुन हडप्दा बार यहाँबाट कूटनीति फुटनोट जाँदा फुटनोट मात्रै वार्ता गर्न चाहेन, अनकान गर्यो। आज पनि चाहिँ किन खोसे त, किन आयो त्यो जत्था, के उद्देश्य राखेर आते हैन सर्लाहीको नारायणपुरमा, र तिनले हाम्रा सशस्त्र प्रहरीको हतियार किन खोसे, किन आक्रमणको प्रयास गरे, फेरि गाउँमा गएर बेसी मान्छे झिकाएर किन ल्याए, तनावको स्थितिमा सुरक्षा गर्दा चाहिँ गोली चल्यो। यो अवस्थाको सिर्जना के हो भनेर भारतको गृह मन्त्रालय सुरक्षा निकाले पनि त बोल्नु पर्यो नि त। यो त सीमा जोडिएको ठाउँ हो नि। हामीले आशंका के छ भने अब के भयो भने यो मात्रै होइन नि, सर्लाही मात्रै हो र, तराई र मधेसको मैले अघि नै भने 2226वटा जिल्ला जोडिया छ। अब त्यही तनावको स्थिति देखियो नि, भारतले फेरि त्यही सङ्केत देखाइरहेछ के, जुन व्यवहार पहिला हामीले भारतबाट भोग्यौँ त्यो अवस्था चाहिँ आउँदैछ नेपालमा। फेरि हाम्रो भूमि हामी सतर्क रहनु पर्यो, होशियार रहनु पर्यो, सुरक्षा गर्नु पर्यो हाम्रो भूमिको लागि। हाम्रो भूमि हामी फिर्ता गर्दैछौँ भनिसकेपछि उसले चालेका यी हत्कण्डा हुन्, यो हत्कण्डाको रूपमा देखेँ मैले चाहिँ। जहाँसम्म अब प्रश्नहरू राष्ट्रियताका सन्दर्भमा त छँदैछन्, तपाईँहरू प्रधानमन्त्रीलाई साथ दिइराख्नु भएको छ, तर त्यो नै प्रधानमन्त्री त्यही सरकारमाथि सबैभन्दा धेरै प्रश्न उठाइराख्नु भएको छ। यो सरकारको पारदर्शितामाथि तपाईँहरूको प्रश्न के हुन्? दुईटा पाटो, किन यति धेरै प्रश्न? यो दुईटा पाटो तपाईँले भन्नुभयो नि, हामी राष्ट्रियताको सवालमा सरकारसँगै छौँ, यो मुलुकको स्वाधीनता, यो मुलुकको भूमि सीमा सुरक्षाको लागि। तर सरकारले यादै सरकार भइकन रूपले जनताको अभिमत लिएर सरकार बन्यो नि, जनताप्रति गर्ने दायित्व, अहिले कोरोनाको बेलामा गर्नुपर्ने पारदर्शिता, जनताप्रतिको वफादारिता, जनताप्रतिको इमान्दारिता, जनताको जीव ज्यानको सुरक्षालाई सरकारले खेल्नुपर्ने अभिभावकीय भूमिका, यो भूमिका सबै नखेल्दा सरकारको कमी कमजोरीलाई त प्रतिपक्षले खबरदारी त गर्नु पर्यो नि। जनताको प्रतिनिधि भएपछि त्यो चाहिँ खबरदारी हामी गरिरहेछौँ हैन। त्यो गर्दा पनि तपाईँले देखिहाल्नुभयो यो मुलुकको प्रधानमन्त्रीले के जवाब दिन्छ हैन। यो सरकारका क्रियाकलाप कहाँ पारदर्शी छन् त, कहीँ पनि छैनन्। त्यसैले हामीले सदन मार्फत चाहिँ अहिले कोरोनाको न्यू पारेर सरकारले जुन 10 अरबको खर्चको हिसाब किताब दिइरहेको छैन, यो दिनुपर्छ भनेर माग चाहिँ प्रधानमन्त्रीलाई, अन्य मागहरू पनि छन् हाम्रो 1500वटा, त्यो माग चाहिँ वरिष्ठ नेताको नेतृत्वमा प्रधानमन्त्रीलाई बालोटारमा बुझाएका छौँ र सदन मार्फत चाहिँ हामीले प्रत्येक 10 अरबको हिसाब किताब चाहियो भनेका छौँ कि त्यो हिसाब किताबको जवाब दिने बेलामा यो मुलुकको प्रधानमन्त्रीले तपाईहरु 10 अर्ब भनिराख्नु भएको छ, त्यो तपाईहरुले नै जवाबै दिन सक्नु भएन। तपाईहरुले नै उठाएका प्रश्नमा दैनिक 3 करोड खर्च भएको भन्ने छ। तपाईहरुले यसरी प्रश्न उठाएको पनि 1 हप्ता भन्दा बढी भइसक्यो। अब त्यो 10 अर्ब त 10.5 अर्ब 11 अर्बतिर पुग्यो होला।
यो तपाईले यो त पुग्दै जान्छ खर्च, तर यो नेत हेर्नु पर्यो के। नेत के हो भने सरकारको नियतमाथि नै प्रश्न छ। सरकारको नियतमाथि के छ भने सरकार भ्रष्टाचार र सरकार एकअर्काको परिपूरक त हामीले पहिला पनि भनेका थियौँ। तर जब चाहिँ यो मुलुकमा चाहिँ कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गयो, स्वास्थ्य सामग्रीको अभाव भयो, त स्वास्थ्य सामग्री खरिद गर्ने क्रममा सरकारले प्रारम्भमा नै ओम्नी समूहसँग सम्झौता गर्दा त्यहाँ पनि भ्रष्टाचार भयो, अनियमितता भयो भनेर नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले त्यसमा मुछिएका उच्च स्तरीय समन्वय समितिका चाहे संयोजक हुन्, चाहे स्वास्थ्य मन्त्रालय होस्, चाहे त्यसमा संलग्न को हुन् जो कोही तिनलाई कारबाही हुनु पर्यो, पदमुक्त गर्नु पर्यो भने प्रधानमन्त्रीले दोस्रो यो मुलुकको नाममा सम्बोधन गर्नुभयो, कहीँबाट भ्रष्टाचार भएकै छैन भनेर ढाकछोप गरिकन छोप्ने प्रयत्न गर्नुभयो। यही अवस्थामा भने आज एकातर्फ सरकार चाहिँ हामीले खर्च 10 अरबको खर्चको विवरण नदिने, अर्कोतर्फ चाहिँ अहिले हेर्ने हो भने टेस्टको दायरा हेर्नुहुन्छ भने पिसिआर टेस्टको दायरा बढाएको छैन। फेरि पनि ऱ्यापिड टेस्ट के को लागि? त्यो त एन्टिबडी टेस्ट मात्रै गर्ने हो। विश्व स्वास्थ्य सङ्गठनले यो टेस्ट आवश्यक छैन, औचित्य छैन भन्दा त्यसैमा पैसा छुट्याएर खरिद गर्न सरकार तयार हुन्छ भने सरकार यसमा पनि अनियमितताको खेल छ, भ्रष्टाचार भइरहेको छ, यसमा पनि भ्रष्टाचारको लागि हो। दोस्रो कुरा चाहिँ आज 7वटा प्रदेशमा प्रयोगशालाहरू जुन छन् हैन, कोभिड-19 को परीक्षणको प्रयोगशाला तपाईले देखिरहनु भएको छ। यो प्रयोगशालामा अहिले पनि चाहिने सामग्री अहिले पनि पुग्न सकेका छैन। त्यसको सँगसँगै विभिन्न जिल्लामा विभिन्न ठाउँमा परीक्षण भएका त्यो ल्याएका स्वाबहरू छन्, यसलाई चाहिँ स्वाब परीक्षण गर्ने स्पेसै छैन, ठाउँै छैन, हामी कहाँ गर्न सक्छौँ भनेर पेन्डिङ भएर आज तपाईँले देखिहाल्नु प्रत्येक प्रदेशमा पेन्डिङ भएर बसेका छन्। कतिपय ठाउँमा चाहिँ तेस्रो कुरा चाहिँ यतिकै गरेर फर्काउन थाल्यो। अर्को कुरा चाहिँ सङ्क्रमितलाई पिसिआर टेस्ट पनि नगर्ने फर्काइदिने। तेस्रो चाहिँ क्वारेन्टाइन भनेको छ नि त, क्वारेन्टाइन निर्माण भएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड त छोडिदिनुहोस्, अब गाई बस्तु पाल्ने गोड जस्ता भयो। स्याङ्जाको मैले स्याङ्जाको कुरा यहीँ जोड्न थालेँ। स्याङ्जाको गल्यान नगरपालिका त्यहाँ चाहिँ यही कोरोनाको महामारी भएको बेलामा नै त्यहाँको स्वास्थ्य शाखा प्रमुख हैन सिनियर अएब दुईटाले आत्महत्या गरे। आत्महत्या गरिसके पछाडि त्यहाँको एउटा क्वारेन्टाइनमा पनि त्यहाँ बसिरहेकाले आन्दोलन पनि गरे, क्वारेन्टाइनभित्र आन्दोलन गरे। हामी सङ्क्रमित हुन्छौँ, त्यो अनुसारको मापदण्ड बना, त्यो अनुसार हामीलाई खान देऊ, त्यही अनुसार परीक्षण देऊ पनि भने। तर त्यहाँको नगर प्रमुखले के गरे भने पत्रकारलाई धम्काए। आज पनि हेर्दा चाहिँ 18 जना सङ्क्रमित त्यहाँ टेस्ट गर्दा भेटिया छन् के। भनेपछि यस्ता स्याङ्जाको यो गल्यान नगरपालिका त एउटा उदाहरण मात्र हो। यस्ता देशभरिकै क्वारेन्टाइनमा यही समस्या छ। क्वारेन्टाइनमा मान्छेले मृत्यु भयो। अब क्वारेन्टाइनको जिम्मा चाहिँ स्थानीय तहलाई छ। तपाईले सरकार केन्द्रीय सङ्घीय सरकारको आलोचना गरिराखेका जस्तो देखिन्छ। यो सङ्घीय सरकार, प्रदेश सरकार र चाहिँ स्थानीय सरकार बीच जुन समन्वय हुनु पर्थ्यो नि, कोअर्डिनेसन छैन। प्रदेश सरकारले आफ्नो ढङ्गले हिँडिरहेछ, स्थानीय सरकार आफ्नो ढङ्गले हिँडिरहेछ, सङ्घ आफ्नो ढङ्गले हिँडिरहेछ। यसले गर्दा समन्वय चाहिँ के छ भने पछाडि यो अनियमितता जो हामी भनिरहेछौँ नि त, यो अनियमितता सङ्घले पनि गरिरहेछ। त्यही अनुसारको चाहिँ विभिन्न स्थानीय पालिकामा प्रदेश तहमा देखा परिरहेछ। सबै भएको कुराको पारदर्शिता त हुनु पर्यो नि त। सत्ता पक्षले स्वतन्त्र प्रेसमाथि धम्क्याइरहँदाखेरि प्रतिपक्ष चाहिँ के गर्ने? प्रतिपक्ष यो के छ भने पछाडि आज स्याङ्जा त एउटा घटना हैन, पत्रकारमाथि धम्की दिने कुरा आयो। त्यो पनि एकजनामाथि मात्रै होइन, सबैजनामाथि। उहाँले मसँग सम्पर्क पनि गर्नुभयो। अहिले ठाउँ ठाउँमा पनि यो सूचना लेखेकै आधारमा तपाईँले देखिरहनु भएको छ। यो मुलुकको प्रधानमन्त्रीले अस्ति पनि जवाब दिने बेलामा यो मुलुक यो यहाँका सञ्चारकर्मी पत्रकारहरू नेपाली जनतालाई कोरोनाबाट बचाएको समाचार लेख्दैनन् हैन, सङ्क्रमित भए, खान पाएनन्, क्वारेन्टाइन गोड जस्ता भए भनेर लेख्दै जान्छन्। आज यो मुलुकमा यस्तो अवस्थामा सञ्चारकर्मीले जनताको आवाजहरू, जनताको यो सङ्क्रमण अवस्थामा पनि दुःख पाएको रोग र भोकले दुईटै अवस्थामा मर्न पाएको अवस्थालाई उजागर नगरेको भए आज सरकार कहाँ रहन्थ्यो? अब सरकार त्यहाँ पनि जिम्मेवार छैन कि। प्रेसमाथि पनि आक्रमणै छ, किसानहरूलाई पनि जुन अहिले मल बिउ पाइरहेका छैनन्। तपाईँकै भनाइलाई आधार मान्ने हो भने पनि समस्याहरू यति धेरै छन् कि
सरकार समस्याको थुप्रोमाथि बसेर रमाइरहेको छ एकदम होइन तपाईँकै भनाइअनुसार। तर तपाईँहरूका आवाज चाहिँ संसदमा अलिअलि सुनिन्छन्, सडकमा चाहिँ कसले आन्दोलन गर्दैछ भन्ने कुरा थाहा छैन। नागरिक सडकमा ठुलो सङ्ख्यामा छन्, सरकारका हरेक गतिविधिमाथि प्रश्न उठाइरहेका छन्, संसदमा प्रतिपक्ष कराइरहेको छ, सडक अर्कैको कब्जामा छ। यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो दुईटा पाटो एकदम जायज कुरा उठाउनु भयो होइन। आज चाहिँ संसदमा अलिअलि हामीले बोल्या होइन, पुरै हामीले होल जवाब मागेका छौँ होइन। नेपाली काङ्ग्रेसले यस्तो बेलामा जोखिमको बेला पनि केन्द्रीय समितिको निर्णय गरेर प्रधानमन्त्रीलाई चाहिँ ध्यानाकर्षण प्रस्ताव 16 बुँदे ध्यानाकर्षण प्रस्ताव हामीले बुझाएका छौँ। सदनमा पनि हामीले भन्यौँ प्रधानमन्त्री कार्यालय अन्तर्गतको छलफलमा आउने क्रममा पनि हुनुहुन्थेन जवाब दिन। हामीले भन्यौँ जुन 10 अरब खर्च भएको छ एकको हिसाब किताबको जवाब प्रधानमन्त्रीले सदनमा दिनुपर्छ हामीले माग राखेका थियौँ। प्रधानमन्त्री त आउनुभयो, त जवाब नेपाली जनतालाई के दिनुभयो उहाँले? अहिलेको बेला चाहिँ कोरोनाको कुरा गर्नुहोस्, हिसाब किताबको लेखाजोखा गर्ने बेला होइन भन्न मिल्छ। त्यसैले गर्दा चाहिँ नेपाली जनताको करबाट सबै कुरा खर्च गर्ने, तर खर्च गरेको रकमलाई चाहिँ उहाँहरूको वेबसाइटमा राखेर सार्वजनिक पारदर्शी नगर्ने, नेपाली जनताले शङ्का गर्ने कि नगर्ने, यो कुरा नेपाली काङ्ग्रेसले उठाएको छ। नेपाली जनताले उठाएको कुरा के छ भने PCR परीक्षण नेपाली जनताले नपाउने, सरकार चाहिँ यो 10 अरबको खर्चको पनि पारदर्शी नगर्ने नेपाली जनताले किन मान्छ? नेपाली जनता विदेशबाट ल्याउने भन्ने होइन, विदेशमा रहेका त्यहाँको कूटनीतिक नियोगले त्यहाँको सरकारले आफै प्लेन चार्टर गरेर पठाइदिन्छु भन्दै गर्दा यहाँको चाहिँ नागरिक उड्डयन मन्त्रालयले कुन चाहिँ प्लेन उडाउने भनेर कम्पिटिसन गर्ने, त्यहाँ पनि जिम्मेवार नहुने, नेपाली जनताहरूले राहत नपाउने, भोकै हिँड्नु पर्ने, सरकारले उधारो राहत घोषणा गर्ने भने पैसा केमा खर्च भयो त भने नेपाली जनतालाई पारदर्शी गर्नु पर्दैन। त्यसैको स्वरूप मलाई लाग्छ कसैको नेतृत्वमा त छैन, तर हामी पनि हेरिरहेछौँ। आज नेपाली सदनमा तपाईँहरू प्रतिपक्ष प्रश्न उठाउँदै हुनुहुन्छ, रूपमा चाहिँ सडकमा आछन् के जवाब माग्न। सदनमा तपाईँहरू प्रश्न उठाउँदै हुनुहुन्छ, तर सडकबाट नागरिकले तपाईँहरूको भन्दा कडा प्रश्न सोध्न थालिसक्यो होइन। यो नागरिकले सोध्नै पर्ने हो, नागरिकले यसको जवाब पनि चाहन्छन्, नागरिकले मूल्याङ्कन पनि गर्छन्। यिनै नागरिकले केपी ओली सरकारलाई सरकारमा पुर्याओ के यिनले मध्येर पुर्यायो भने त भनेपछि आज यिनीहरूप्रति चाहिँ जुन अवस्था छ उनले हिसाब मागिरहेछन्, उपचार मागिरहेछन्, राहत मागिरहेछन्, क्वारेन्टाइनलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार बना भनिरहेछन्, आरडिटी परीक्षण बन्द गर, PCR अगाडि लैजा भनिरहेछन्। सरकार चाहिँ पारदर्शी नगर्ने, अकर्मण्य ढङ्गले हिँड्ने, अपारदर्शी ढङ्गले हिँड्ने, विवाद स्पष्ट कुरा गर्दै प्रधानमन्त्री यो मुलुकको प्रधानमन्त्रीले जवाब दिने सदनमा, यो स्वतःस्फूर्त नागरिक आउँछन्। हामी त सामाजिक दूरी कायम गर्नु भनेको सङ्गठन मार्फत हामीले आन्दोलन गरेका छैनौँ, किनभने कोरोनाको महामारीको बेलामा लकडाउन चाहिँ यसलाई त पालना गर्नु पर्यो भनेर हामी सदन मार्फत जवाब मागिरहेका छौँ होइन। जो युवाहरू छन् जस भोलिका कर्णधार पनि हुन्, यो मुलुकप्रति वफादार र जिम्मेवार पनि छन्, यो सरकारलाई सत्तामा पुर्याए पनि तिनले जवाब मागिरहेछन्। सरकार खै त किन ना जवाब छ त? सरकारले किन जवाब दिन्न? नागरिकले प्रश्न उठाइरहेका छन्, सकारात्मक कुरा नागरिकले प्रश्न उठाइरहेका छन्, तर त्यो प्रश्न सँगसँगै राजनीतिक दलमाथिको घृणा पनि त्यहाँ पोखिने क्रम देखिँदैछ। कतै लाग्दैन यो व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी आउला भनेर? यो मलाई लाग्दैन। व्यवस्थामाथि नै प्रश्न चिन्ह होइन, व्यवस्था एकदम कहिले पनि खराब हुँदैन। हेर्नुहोस्, व्यवस्था हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र छौँ होइन। ठुलो परिवर्तन यस्तै युवा होइन साराको चाहिँ आज त्याग तपस्या र बलिदानबाट हामी यो घडीमा आइपुगेका छौँ कि। तर चाहिँ व्यवस्था फेरिएछ, यो व्यवस्थाप्रति नेतृत्व लिने शासन सत्तामा चाबी लिएर पुग्नेहरूको चाहिँ अनुहार फेरिएन, प्रवृत्ति फेरिएन, शैली फेरिएन। त्यस मारमा नेपाली जनताले खबरदारी गरे जस्तो मलाई लाग्छ कि। किनभने नेपाली जनताले त मान्छेले सोध्यो नि स्थिर र स्थायित्व, पहिलाको जति पनि सरकार बने स्थिर स्थायित्व भएन। 6 महिनामा वर्ष दिनमा सरकार फेरिने, सरकार टिकाउनको लागि अनेक टिक्रमबाजी हुने, त्यसकारण स्थिर सरकार दिएपछि त यो नेपाल समृद्ध बन्छ होइन। नेपाली जनताका प्रतिनिधि पुग्दा चाहिँ नेपाल चाहिँ नयाँ नेपाल बन्छ भन्ने सोच थियो नि,
तर पुग्ने मान्छे जुन पात्र छन् नि पात्रको प्रवृत्ति नफेरिदाको आक्रोश जस्तो मलाई लाग्छ। भनेको म तपाईँलाई त्यही आउन खोज्दै थिएँ कि प्रधानमन्त्री जो 5 वर्षको म्यान्डेट लिएर आउनुभएको छ, दलसँग झन्डै 2/3 बहुमत छ, उहाँको निरन्तरतामाथि पनि तपाईँहरूका प्रश्नहरू हुन्। अब यो निरन्तरतामाथि हामीले अस्ति के भन्यौँ भने घटना त अब जोड्नै पर्यो होइन। नेपाली जनता कोरोनाको कहरभित्र भएको बेलामा यो मुलुकको प्रधानमन्त्रीले प्रतिपक्ष दल त छोडिदिनुहोस्, आफ्नै पार्टीभित्र पनि सल्लाह नगरेर 2टा अध्यादेश ल्याउँदै गर्दा मुलुकको राजनीति तरङ्गित भयो कि। एउटा कुराको आशंका के गर्यो भने यो मुलुकको प्रधानमन्त्री लोकतान्त्रिक संविधानलाई टेकेर शासन सत्ता त पुग्नुभयो, तर उहाँको चरित्र क्रियाकलाप अलोकतान्त्रिक संविधानको मूल्य र मान्यताको विपरीत भए। जस्तो संवैधानिक परिषद सम्बन्धी अध्यादेश पहिलो, तेस्रो भनेको हामी परिवर्तन गर्दा सबै दल मिलेर यो मुलुकमा गणतन्त्र नेपाल ल्याएको हो नि त होइन। तर त्यही दलभित्र पनि फुटाउने, घोचपेच गर्ने, टुक्रियाउने, सांसद अपहरण गर्ने जस्ता क्रियाकलाप भित्र आएर राजनीतिक दल परिवर्तन सम्बन्धी अध्यादेश पनि मुलुकको प्रधानमन्त्रीले ल्याउँदा मुलुकको राजनीति कहाँ गयो? दल विभाजन सम्बन्धी प्रतिपक्ष दलले फिर्ता लिए भन्नु पर्यो, सडकमा आवाज उठ्यो, सदनभित्र हामीले चर्कायौँ, बल्ल बल्ल फिर्ता लिनुभयो। फिर्ता लिँदा पनि यो मुलुकमा राजनीतिमा के देखिया छ भने पछाडि सरकार चाहिँ लोकतान्त्रिक छैन, सरकार संविधानवादलाई मान्दैन, सरकार राजनीतिक दलसँग सहकार्य गर्न साझेदारी गर्न खोजिरहेको छैन, सरकार जनताको अभिभावक बन्न चाहिरहेको छैन, सरकार जनताप्रति जवाबदेही र जिम्मेवार र संवेदनशील छैन भन्ने कुरा त अहिलेसम्मको घटनाले देखायो नि त। त्यसो भएदेखि अब प्रधानमन्त्रीको त्यसकारणले काङ्ग्रेसले भनेको छ, तपाईँले भने जस्तो परिवर्तन होइन औचित्य समाप्त भयो भनिसकेका छौँ हामीले। शासन सत्ता चलाउने औचित्यता र वैधता वर्तमान ओली सरकारले गुमायो भनेर त नेपाली काङ्ग्रेसको ले निर्णय गरेर पनि भनेको छ। प्रतिपक्षीय दलको नेता पार्टी सभापति शेरबहादुर देउपाले सदनमा बोलिसक्नु भएको छ नि। सरकारको औचित्य सक्यो, त्यसपछि औचित्यपूर्ण सरकार चाहिँ कहाँबाट आउँछ? औचित्यपूर्ण सरकार होइन, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री गैर जिम्मेवार हुँदा अनि त्यो कुर्सीमा बसिरहने नैतिकता सक्यो भने हामीले सुधार गर्नु पर्यो नि। ल तपाईँका प्रश्न जायज एकछिनलाई मानौँ हजुर कि प्रधानमन्त्रीको पदमा बसिराख्ने औचित्य नैतिक धरातल समाप्त भयो होइन, त्यसभए विकल्प कसले दिने? काङ्ग्रेसले दिन्छ? यो काङ्ग्रेसले विकल्प दिने सत्तामा जानको लागि मैले भने होइन। यो के छ, कुनै पनि लोकतान्त्रिक शासन व्यवस्थाभित्र राजनीतिभित्र नैतिकता भन्ने ठुलो कुरा हुन्छ कि होइन। जहाँ नैतिकता सकिन्छ, जहाँ चाहिँ जनताप्रतिको जिम्मेवारीबाट पन्छिन्छ भने शासन गर्ने वैधता गुमाउँछ। यो त लोकतान्त्रिक शासन व्यवस्थाको चुरो हो के। लोकतान्त्रिक शासन व्यवस्थाको चुरो हुँदै पनि हामीले आज के छ भने पछाडि यो लोकतान्त्रिक व्यवस्थाको चुरो मात्रै होइन, हाम्रो संविधानले त्यसको व्यवस्था गरेको छ। कसैको औचित्य सक्यो र औचित्यपूर्ण व्यक्ति ल्याउनु पर्यो भनेदेखि त्यो सहित प्रस्ताव गरेर अविश्वास प्रस्ताव यो मैले सरकार बदल्ने र खेल्ने खेलमा तपाईँलाई यो भने होइन, काङ्ग्रेसले त्यो कुरा उठाएन। हामीले के भन्यो भने औचित्य भनेको सरकार जुन रूपले जनताको म्यान्डेट लिएर करिब करिब 2/3 सरकार बनायो, तिनै जनतामाथि जिम्मेवार भनेन, तिनै जनतामाथि शोषण दमन गर्यो, तिनै जनताले उठाएको करबाट लिने, तिनै जनताले दिएको पैसा भाती भ्रष्टाचार गर्यो। त्यसै कारणले गर्दा चाहिँ प्रश्न उठाएको हामीले सरकार बदल्ने विकल्प काङ्ग्रेसले दिने, संविधान दिएको विकल्प लिएर प्रस्तावना लिएर जाने भन्ने कुरा होइन। तर नैतिक दबाब परेको छ यो सरकारमाथि जनताको। त्यही दबाब स्वरूप आज किन सबै ठाउँमा मान्छे बोलिरहेछन्, किन युवा जान्छन् सडकमा? तपाईले उठाएको प्रश्नसँग जोडिने कुरा चाहिँ के हो भने हामी सरकारमा जानको लागि यो भने होइन, नैतिक दबाब परिसक्यो। जुन जनताले भोट हाले, जुन मतदाताले भोट दिए तिनी आन्दोलनमा छन्, अनि सरकार कहाँ छ त? होइन, तपाईहरुले औचित्य सक्यो भन्नुभयो नि सरकारको। औचित्य सकिएको सरकार सुध्रिँदैन, उसको औचित्यमाथि प्रश्न मात्रै भने 5 वर्ष पछाडि नेपाली जनताले यसको विकल्प खोज्छ। होइन, अहिले औचित्य सरकारमा जानको लागि खेल अहिले औचित्य सकिएको गरे होइन के, यो जोडको कुरा मैले गरेकै होइन। अहिले औचित्य सकिएको निष्कर्ष तपाईहरुले सुनाउनुको मतलब चाहिँ सम्बन्धित दलले औचित्यपूर्ण व्यक्तित्वको खोजी गरोस् भन्ने हो? तपाईहरु आफू जानु खोजे होइन? दलले खोज्छ खोज्दैन, के खोज्दै थियो अस्ति, के भन्दै थियो भन्ने कुरा नेकपाको दलभित्रको कुरा हो। तर एज ए प्रतिपक्ष
जनताको प्रतिनिधि, लामो समयसम्म राजनीति गरेको पार्टी नेपाली काङ्ग्रेस। त जनताको अपार माया र श्रद्धा, नेपाली जनतालाई झुटको खेती गरेर भए पनि भोटै लिएको सरकार जनताप्रति किन जिम्मेवार बन्दैन? किन त्यस्ता खालका क्रियाकलाप गर्छ? किन त्यस्ता खालका अध्यादेश ल्याउँछ? किन आज अप्ठ्यारोमा नेपाली जनता हुँदा नेपाली जनतालाई के माया छैन र? किन सडकमा जान्छन्? आज व्यापारी पनि त आन्दोलनमा गए नि त। अझ करको कुरा त मैले यहाँ उठाएकै छैन। लकडाउन गर्ने, उद्योग धन्दा सबै बन्द हुने, व्यापारीलाई 25 गतेभित्र चाहिँ कर तिर भन्दा कहाँबाट तिर्छ? आज सरकारले चाहिँ प्राथमिकतामा भन्ने जति पनि डिजल पेट्रोलबाट चल्ने गाडीहरू विस्थापन गर्ने, इलेक्ट्रिक गाडीलाई प्राथमिकता दिने भन्ने अर्थमन्त्रीले बजेट ल्याउँदा चाहिँ यसमा चाहिँ कर बेसी लगाउने, चक्लेटमा कर कम गर्ने, विद्युतीय गाडीमा कर बढाउने। यो नीति के हो त? बोल्ने काम एउटा, तपाईहरु त कृषकको पार्टी भन्नुहुन्छ, रासायनिक मलमा पनि कर लाग्यो। अनि अर्को कुरा तपाईले उले के भनिरहेछ भने सरकारले पनि हामीले पनि भनिरहेछौँ, आज रोजगारी दिने हो भने त्यो माध्यम भनेको कृषि हो। एकातर्फ कृषि माध्यम भन्ने, अर्कोतर्फ कृषकको माथि चाहिँ रसायन मलहरू छ त्यसमा मूल्य वृद्धि गर्ने, कर वृद्धि गर्ने, उनलाई बिउ बिजन मलको पनि सहुलियत ऋण नदिने भनेपछि अनि कृषिलाई माथि उठाएर कसरी जान सकिन्छ? भनेको सरकार प्रति जिम्मेवार छैन हो। अहिले तपाईले भनेको लास्टको निष्कर्ष सरकार सुध्रियोस्, सरकारमाथि उठेका प्रश्नको जवाफ दियोस्, हो यही कुरा हो। त्यति गर्यो भनेदेखि राष्ट्रियताका सवाल छन्, यो राष्ट्रिय सवाल छ, कोरोनासँग लडेर चाहिँ हामीहरू नागरिक जोगाउनु पर्ने छ, यी सबै कुरामा एक हुने ठाउँ बनोस्। तपाईहरु त्यसको लागि पनि वातावरण बनाउनुहोस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकमै तपाईलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण मिनटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।